कथा गरेको सबै सुन्नेहरूले ती ऋषि पुरोहितलाई मन्दिर बारेको बेलामा बोलाएर सोधे, ऋषि भाइ तपाईँ वर्षमा कतिवटा श्राद्ध गर्नुहुन्छ, महिनामा कतिवटा श्राद्ध गर्नुहुन्छ सोधे। अहिले त कहिलेकाहीँ थोरै हो, 16 श्राद्ध मात्रै धेरै गर्छु, 5-6वटा नै भ्याउँछु बिहानदेखि बेलुकासम्म, अरू जन्मका नभ्याएको चाहिँ साथीहरू खोजेर पठाउँछु भन्नुभयो। एउटा श्राद्धमा कतिपल्ट गौदान लिनुहुन्छ भनेर सोधे। 2 पल्ट लिन्छु। कति दिन्छु गौदानको पैसा भनेर सोधे। गैर प्रणालीले सोध्यो उहाँलाई। पहिले त 12 पैसामा एउटा गौदान जाने गरेको थियो धेरै जीवनमा, अहिले 20-25 रुपियाँ हाल्छन् गौदानमा भने। त्यसो भए 6वटा गौदान, 2टा गौदान गरेर 6वटा श्राद्धमा 12वटा गौदान तपाईँको हुनुहुन्छ। त्यो 12वटा गौदानमा 200 रुपियाँ हुन्छ। अब तपाईँ सोध्नुहुन्छ खानु चाहिँ खानु भनेर सोधे। खाइराखेको छ, खाने गरेको छ। त्यसमा तपाईँले गाईको मासु खानु हुँदो रहेछ बारी। किन भनेर रिसायो? पैसालाई गौदान गरेर गाईको शब्दले पूजा गरेपछि, भएको पैसालाई बाँच्छ भनेर पूजा गरेपछि, त्यही पैसाले मासु गाई खायो खाएन भनिदिए है, अरू समाजले भनिदिए। बोल्न सकेन, रिसाले उठेर हेरे। भन्न खोजेको कुरो के हो भने दिएको दान सही ठाउँमा परेको परेन भनेर सोच्नु पर्ने। हेर्नुहोस् है, मैले अहिले एउटा हाँसो पनि गरेको थिएँ। अहिले उहाँ हाम्रो जय शाहसँग काभ्रे जिल्लाकै हर्रे देउराली भन्ने ठाउँमा मैले कथा गर्दा सकेसम्म धुम्रपान गर्नु हुँदैन है, धुम्रपान स्वास्थ्यको लागि पनि हानि छ, शास्त्रले अत्यन्तै अशुद्ध मानेको छ। शुभ कार्यमा कहिले सुर्तिदेवी पदार्थ चलाउनु हुँदैन भनेको थिएँ। त्यसको 1-1.5 महिनापछि घरमा श्राद्ध आएछ। अनि श्राद्धमा ज्वाइँ साहब आउनु भएको छ श्राद्ध खान। भित्र श्राद्ध भइराखेको बेलामा ज्वाइँले चुरुट झिकेर तानेर फुक्नु भएछ। ससुराले ज्वाइँ भने होसैन चुरुट किन खायो भने जुरुक्क ज्वाइँलाई गालामा दिनु भएछ। पिटिसकेको श्राद्धको दिनमा ज्वाइँ पिटी भन्ने होस आएछ। अब त आफूले बौलाको एकटी गरेर आफूलाई टोक्ने, लुगा च्यात्ने, चिप्पर्ने गरेर थाल्नु भएछ। नत्र ज्वाइँ पिटीको बुद्ध लाग्ने भइगयो। अनि छोराले अन्तर्गत पाटन मानसिक हस्पिटलमा लिएर आएछ। के हो भन्दा होस पाइँदो रहेछ व्यक्तिले, चट्ट अलिकति गर्दै पो होस नपाउने, पछि पश्चाताप बिता। भन्न खोजेको कुरो के हो भने हामीले दिएको 2 पैसा सत्कर्ममा लागोस्, कुकर्ममा लागोस्। म खान्न नि केही खान भन्छु, तर कुल देवताको पूजा गरेर बोकालाई पैसा दियो भने मैले बोका खाएको मलाई दोष लाग्छ। म त खान्न, तर मेरो पैसाले खान्छ। पैसा मेरो अलिक बोकाएको हुनाले त्यो दोष लाग्छ। जुवाडेलाई पैसा दिनु हुँदैन भने जुवा खेलेको दोष लाग्दैन। बेविचार कर्म गर्नेलाई पैसा दिनु हुँदैन, त्यो दोष लाग्दैन। भन्नुको तात्पर्यता धन पनि सही ठाउँमा दिनु उचित छ। को ठाउँमा धन दिँदा त्यो धनले विकार गर्ने रहेछ। यसरी आज यो भैरव सेठले पैसा तिरिकन मान्छे यसरी ल्याउन थाल्यो भने भोलि कति दिदीबहिनी लुटिएला त। यो प्रथा त सम्झाएर सदाको लागि अन्त्य गरिदिनुपर्छ भन्ने जानेर आवासीय मन्त्रालयमा जाने विचार गर्नु हो। तर उनले पैसा तिरेर ल्याएको थाहा पाएपछि अनि यो प्रकारको गल्ती प्रथा गरेको हुनाले उनलाई सम्झाउनका लागि त्यहाँ गएर भन्नुभएछ। उहाँ पनि ठकुरी, प्राणनाथ पनि ठकुरी। अनि त्यतिखेर भाइ मुलाकात भैरव श्री सामी सोध्न भयो। भैरव श्रीसँग जब चिन्जानु भयो, बैठक हो, ठकुरीको जात भाइको पनि केही अलिकति आफ्नो थर पुत्रको हुँदा अलि बेग्लै आनन्द आउने। राम्रो भयो, आफ्नो घरले गया खिलमा कर लगाएर अब घरमा लगेर सेवा गर्न थाले। अब प्राणनाथजीको उनका साथमा गएका भक्तहरूको शेर त छँदै थिइन्। अनि खेलकुशल बाँधेपछि आफ्नो देश परदेशको शब्द विषय सुविधा पनि सोध्न लाग्यो। सब बातका उत्तर बताइदिया खेस। आफ्नो जातिले सोधेको र सबै प्रकारको वार्ता छलफल हुन थाल्यो।
भाई पहिचान आपस में पहिचान हुआ रसोई का वक्त जब सबै भेटघाट भइसक्यो भोजनको कुरा चल्यो जागा पनि नजिक उतारे अपने घर आफ्नो सेठले आफ्नो घरको नजिकै बस्ने बैठक व्यवस्थाहरू मिलाए वहाँ बिछौना बिछ्याए कि तब पधराई श्रीराज बिस्तारा लगाएर त्यहाँ राखे रसोई एकतर्फ लगी चर्चा गर्ने काल भान्सा बनाउँदैन उहाँ छलफल धर्मको चर्चा गर्न थाल्नुभयो आगे आई बैठा भैरव सेठ अपने कविले समेत ब्रजलीला की चर्चा भैरव श्रवण सुन्दैछ पहिला ब्रजको कृष्ण लीलाको व्याख्या गर्न थाल्नुभयो भैरवबाट ध्यानले सुन्न थाले भालु नचाउनेले पहिला डबल नचाउँछ किन बज्यो बाजेवर मान्छे जम्मा भइसकेपछि भालु नचाउँछ त्यसै गरी पहिला ब्रजको राजको कथा मिठा मिठा गरेपछि सुन्न एकत्रित हुन्छ सुन्न आइसकेपछि उपदेश राम्रो गर्न पाइन्छ के ठिक के बेठिक सुझाउन पाइन्छ ब्रजको कथाको लागि मोरा खुसीले सुन्न थाले सुन चर्चा सुख पाइयो भाइ पोहोर बैठक काउको खबर न कालकी नारै सुख आडे सक समय कति बितेर धार्न कथाको दोषमा कति प्रहर बिते थाहा नभइकन आनन्दले सुन्न थाले रसोईको अर्ध भाइ श्रीराज उठे कुनै वखत भोजनको बेलामा उठाई भोजनमा जानुभयो भैरवले आफ्नो घर बहुत खुशाल भई त कथा कृष्ण लीला सुनेर खुसी भएर भैरव धर्म गए श्रीराज आरोग्य फेर बैठे साथ सभा मिला आए कोही इन आए मिले चर्चा को ललचाए चर्चा सुन्नका लोभले सबै आएर सुन्न थाले भोलि लगे फेरि चर्चा बखत भयो लैल फेर कीर्तन आगे करी भए मगर ब्रज के खेल कथा गर्दा रात परिवारी रातको पनि बेलुका कीर्तन हुन थाले बहुत भए यह बहुत रात व्यतीत भई हुआ उठने का समय भैरव गए अपने घरों भाइ साथ बगेर चर्चा में सेठ ल्याएर कथा सुन्दा सबै गाउँले मोहित भएर अत्यन्त खुसी भए चर्चा कथा भयो फेर चर्चा हो त है रात भरि चर्चा कथामै रात बित्यो उठे दाँतको पानीको भैरव कि खोली नजर उज्यालो भएपछि भैरव से निद्रा खोल्दा त मन्दिरमा त बैठकमा त कथा चर्चा चलिराखेको छ उनलाई पश्चाताप भयो हेर्दै घर आएको रातभरि सुन्नुपर्ने छ भने जस्तो भयो कोही त सोइरहे कोही बैठे श्रीराज कोही आउँदा दिदारको नयाँ चर्चाको काज कोही सुतेका थिए कोही बसेर सुनिराखेका थिए तपाईँ भैरव ठक्कर उनके सँग आए कई लोक होली लगी चर्चा भागा सारा शोक मनको शंका सबै दूर भयो बडा खुसीले सुन्न थाले दुई मुल्तानी भैरवसँग आए कुनै वखत यी कबीर मतका दुईजना सेठहरू पनि सुन्न आए ती जोगारम के मेरो चेला नानक के नानक धार्मिक आइडल थिए पोथी साखी कबीर की रहे उनके पास अर्थ र सूत्र का चर्चा भइदिन खास उनले आफैले भएको किताबको अर्थ खोलेर सोधे र त्यसको अर्थ गरिदिनु भयो कोही दिन चर्चा से वे दो लगे कदम जेता था अंकुर उनका उनको सौंपी आत्म याद चित्त बुझिसकेपछि उनीहरू पनि शरणागति भएर सत्कर्मको बाटोमा आए तेजबाई नगरकी एउटी आमा बहुत खुसी भएर यिन सबै तेजबाई आई कर्म दिदार ल्याई कविला अपना नारी सकल कीर्तन बिहार कीर्तन भजन सुनेर प्रभावित भएर अत्यन्त लालचित भएर तेजबाईले आफ्नो परिवार सहित कृष्ण प्राप्तिमा हिँड तिनको सुन गल्ताको भई सँग आई रही खेती उनको संगतमा पनि दिदी बेडुमा पग्न भएर सुन्न थाले कीर्तन उठे पीछे लगी रात के चरण चित्त धरी खूब खुशी भएर कथा कीर्तन भजन सुनेर खुसी लागे फिर वे आउने लगी छोड़ दिए सबो घर बैठी रहे चर्चा मिली घर दिन लगी कथा चर्चा सुनेपछि घर जाने मन लाग्न छोड्यो कोही भोगतिर खाको परवाह नगरी सुन्न थाले तब भैरव से राज ने कहा तुम हमें बुलाए इधर वहां से दी छुड़ाएंगे सेवा करी सेठ जी
तपाईको एउटा ठुलो परोपकारको कथा सुन्न आएको मेरा 3 जना तपाईँले 70,000 पैसा तिरेर ल्याउनु भएछ। अनि मलाई पनि ठकुरी साधु आएर भनेर खबर गर्नुभयो, म पनि आएँ। तपाईँले त्यत्रो खर्च गरेर लिएर आउनुभयो, तपाईँले गरे तपाईँको धन त यस्तो खर्च गर्न सकिन्छ। तपाईँको त्यो 70,000 तिरेको बदलामा तपाईँलाई चाहिँ मैले के दिउँ? म तपाईँलाई एउटा अविनाशी धन दिन चाहन्छु। तपाईँले खर्च गरे पनि बढ्ने धन मसँग छ। तपाईँको धन चाहिँ खर्च गरे घट्छ। म एउटा यस्तो धन दिन्छु, त्यो धन चाहिँ तपाईँले जति खर्च गर्नु उति बढ्छ। त्यस्तो धन लिने हो भनेर सम्झाउनु हो। र अब तुम हमारे आगे कौन सी राह को बस्ता, जिनसे हमें बदला हम ताको करे कष्ट। सेठजी 70,000 को बदलामा चाहिँ के दिउँ त तपाईँलाई? कुन चिज मैले दिँदा तपाईँको 70,000 को खर्च गरेको केही बदला आउला तपाईँलाई? त्यो याद छ तपाईँलाई? जो पछो हमें वस्तु है सो आगे राखे सब तुमको। मसँग के छ त्यो तपाईँलाई दिन चाहन्छु, स्वीकार्नुहुन्छ तपाईँ? सो ग्रह तुम चित्त में जो फल पावे आत्म। लौ साधु तपाईँले दिनुहुन्छ भने हजुरलाई के दिन मन लाग्छ त्यही दिनुहोस्, म त्यही सकाल्छु, त्यही लिन्छु, त्यही राख्छु। जे दिन मन लाग्छ त्यही दिन म सकाल्छु भने सेठले। अनि त्यहाँ तब भैरो ठाकुर ने वचन आदिजी को कहे। भैरो सेठले विनती गर्दै भने तुम मेहर गरी मुझे ऊपर जो सुनाउने कि तुम आए भए, तपाईँ कृपा गरेर मलाई केही सुनाउनु आउनु भएको छ भने सुन्नुहोस्। तब सिद्धिनी कया तुम इतना करू परे। हे सेठजी, तपाईँलाई म यस्तो धन दिँदैछु जुन धन तपाईँको जीवनभरि खर्च गरे पनि बढेको बढै जानेवाला धन। त्यस्तो धन स्वीकार गर्नुहुन्छ, म त्यस्तो धन दिन्छु। स्वीकार गर्नुहुन्छ भने तपाईँलाई 1 महिना मैले कथा सुनाएँ, तर तपाईँको हृदयमा बस्नुपर्ने कुरा बसेको मैले मारेँ। तपाईँका व्यवहारहरू मैले देख्दाले डौलो लाग्यो मलाई। अब 1 महिना चाहिँ मेरो कथा सुन्ने हो भने तपाईँलाई प्रत्यक्ष भगवान सामनेमा ल्याइदिन्छु। छक्क परे सेठ। अहिले 1 महिना कथा सुन्दैमा भगवान सामनेमा आउँछन् त म ल्याइदिन्छु। तर 1 महिना कथा तपाईँले मेरो सामने बसेर अब सुन्नु, तर पहिला कथा सुनेको जस्तो गरी होइन है। अब चाहिँ म नियम बनाएर सुनाउन चाहन्छु तपाईँलाई। मैले भनेको नियममा बसेर सुन्नुपर्छ। हिजो अस्ति मैले एउटा उदाहरण भागवत महात्म्यको 6 अध्यायको अलिकति सुनाएको थिएँ। कथा सुन्दा किताबभन्दा माथि बसेर नसुन्नु, आँखा चिम्लेर नसुन्नु, सुतेर नसुन्नु, बुढा पसारेर नसुन्नु, गफ गरेर नसुन्नु, आँखा चिम्लेर कथा नसुन्नु, अनि गएर कुनै अमल मुखमा राखेर कथा नसुन्नु। यो सूर्य भगवानले गोकर्णलाई हराएको नियम हो। गीताभन्दा अरू आश्रममा बसेर कथा सुन्यो भने भगवान बोल्ने भगवानको अपमान गरेको दोष लागेर मर्मप्रान्त छेपारको योनि हुन्छ। सुतेर सुन्यो भने अजिङ्गरको योनि हुन्छ। बुढा पछाडि सुन्यो भने सर्पको योनि हुन्छ। आँखा चिम्लेर सुन्यो भने लाटाकोसरको योनि हुन्छ। गफ गरेर सुन्यो भने झ्याउगिरीको योनि हुन्छ। कुनै अमल मुखमा राखेर सुन्यो भने खजुराको योनि हुन्छ भनेर लेखेको छ भागवतमा। यसको अर्थ हो सतर्क बनेर सुन्नु पर्दो रहेछ। यसै गरी अम्बल राख्यो भने धेर अम्बलमा गयो नि, कथाको रस्त बसेन। यही कारणले अब चाहिँ तपाईँले कथा सुन्नु हो भने सेठजी, तपाईँको भान्सामा माछा मासु पाक्नु हुँदैन 1 महिनाका लागि। तपाईँको भान्सामा मदिरा जन्य पदार्थ भोजनमा ल्याउनु हुँदैन। तपाईँले
अर्कालाई भुल्याएर ज्वातास गरेर धन कमाएको छ त्यो पनि प्रथा 1 महिनाका लागि बन्द गर्नु। ज्वातास पनि तपाईँ धनको कारणले गर्दा अर्काका चेलीबेटीहरूको इज्जत लुट्नु हुँदछ, त्यो पनि बन्द गर्नुपर्छ 1 महिनाका लागि। 1 महिनामा तपाईँलाई भगवान प्राप्त भए भने सदाको लागि छोड्नु भएन भने तपाईँ सधैँ यही व्यवहार गरिरहनु, म जोगी बाटो लागौँला। कसो छ शेरजी, यो मन्जुर छ भनेर सोध्नु। मैले एउटा घटना कस्तो सुने, 48 सालमा बर्दिया गएको थिएँ। पहाडतिरबाट बर्दिया जिल्लातिर गएका हाम्रा पर्वत पहाडतिरका व्यक्तिहरू त्यहाँ जिम्मेदार भएर बस्दा रहेछ। अरू त्यहाँका थारूवासीहरू बडो गरिब, अनि तिनलाई कमैया भन्ने नाम राखेर तिनको सबै खेती गर्ने खर्च जिम्मेदारले दिने, अधिया जिम्मेदारको जग्गा भोलिले कमाउनु पर्ने, अधिया कमाए बापत उसको हलो कोदालो घाँस पराल के गर्नु सबै गरिदिनु पर्ने, परिवारले तिनकै घरमा काम गर्नुपर्ने, ज्याला नपाइने, खेत कमाए बापत सेवा गरिदिनु पर्ने, अनि छोराछोरीको बिहा गर्नु पर्यो भने जिम्मेदारले पैसा हाल्दैन। अनि छोरा बिहा गरेर जिम्मेदारले पैसा हालेर बिहा गरेपछि बिहा गरेर ल्याएकी दुलैनी 1 रात जिम्मेदारका घरभित्र भित्र्याउनु पर्ने। जिम्मेदारले इज्जत लुटेपछि मात्रै त्यो गरिबले लानु पाउने, त्यतिसम्म अन्याय रहेछ बर्दियामा। अनि त्यो प्रकारको कुप्रथा त धन भयो भन्दैमा अर्काको त्यति अन्याय गर्नु हुँदैन नि त। धन बरु ब्याज लिनु, अर्का छोरी बिहा गरेर छोराले ल्याएको छ गरिबले, उसकै बुहारीको इज्जत जिम्मेदारले लुटिदिँदा के धर्मको मतलब जे पनि गर्ने, यतिसम्म कुकृति चल्दो रहेछ धनीमनीहरू। हेर्नुहोस् है, त्यहाँ मैले बर्दियामा सुनेर यस्तो दिल दुख्यो कि धिक्कार होस् धनीमनीको व्यवहार भनेर बहुत चिन्ता पनि दुख्यो। किनभने त्यो प्रथा थिचोमिचोको प्रथा हो नि। आफू ठाउँमा पुगे भन्दैमा गरिबको त्यो प्रकारको चलन चल्ती गर्नुहुन्छ, त्यस्तो रहेछ। भैरव शेरको त्यस्तै रीति रहेछ। आफू धनी, अर्काका चेलीबेटीको इज्जत पनि लुट्ने, जालजेल गरेर जुवातास गरेर सम्पत्ति आफ्नै कब्जामा, नाम कमाउन अर्कालाई पैसा तिरेर के काम, कुकृतिले कमाएको धन त राम्रो होइन नि। यो थाहा पाउनु भएछ र शेरजी, तपाईँ तब अपना पढ़ेर तोड़ियो विदा के भन्नुभयो, 1 महीना में मुद्दत इत मुझे आगे करो तुम, जो मैं चरण प्राप्त तुमको कहीं सुनाने हो। 1 महीना तपाईँ मेरो सामनेमा यो सबै मैले मनाइ गरेका चिज त्यागेर कथा सुन्नुहोस् है। 1 महिनाभरि धुम्रपान बन्द गर्नु, माछामासु बन्द गर्नु, मदिरा बन्द गर्नु, जुवातास बन्द गर्नुहोस्, अर्काको चेलीबेटीमा कुदृष्टिले हेर्ने काम बन्द गर्नुहोस् 1 महिना। अनि तब हम यहाँ भन्छ तब अपना परे यदि मैले त्यति गरेर तपाईँलाई छुटेर परमात्माको दर्शन भएन भने हम जाबे अपने घर, तुम्हारा यो मग्न माया म आफ्नो घर जाउँला, तपाईँ मायामा डुबिरहनु। यति मात्रै तपाईँले छोड्नुपर्छ। के भन्दा पिउना तमाखु छोड्दा मांस मछली सब, शराब और सबकत पर्दा में चोरी कर, यति तपाईँले नियम गर्नुपर्छ। शेरजी भनेको थियो, तर आदत लागेपछि आदतबाट व्यक्तिको एउटा बन्धन हो आदत। हाम्रा बुढापाकाहरू पहिला भन्थे, तमाखु खानेले, चुरोडी बेडी खानेले तलतल लागेर पो खाएको छ भन्थे। शब्द मिलाएर भनेको छ, तलतल लागेर खाएको छ। ढिलो भन्दा त्यसले के गरेको अर्थ, तल लागेर खाएको। तलतल लागेको त छिटोभन्दा तलतल भयो, स्वास्थ्यबाट तल लाग्यो, इज्जतबाट तल लाग्यो, धर्मबाट तल लाग्यो, सभ्यताबाट तल लाग्यो, धर्मबाट तल लाग्यो। त्यो शब्द त मिलाएर पो भनेको छ। तल लागेर खाएको भनेर छ, माथि लाग्ने काम गरेर पो माथि लाग्यो। तल लागेर खाएको, छिटोभन्दा पो तल लागेर खाएको भयो। ढिलो भन्दा त्यो खानी कहाँ माथि लाग्ने काम गरेको होला। चङ्गा उडाउनेले ढुङ्गो बाँधेर उडाउने चङ्गा उड्छ र आकाशमा। अनि त्यो प्रकारको बुढापाकाले भन्न चाहिँ जानेको छ, यो तलतल लागेर खाएको है भन्न त उनीहरूले त्यसरी भने, तर अर्थ नहुँदा
खाली जति तल लाग्ने रहेछ। हामी 2020 सालमा रौतहट एकजना रामफल जिम्मेदार थिए, 20 बिघा जग्गाको मालिक थिए। त्यतिखेर चाहिँ बिघाको 300 रुपियाँ पर्थ्यो त्यो बेलामा, 20 सालमा। अहिले तिनको जग्गा 1 कट्ठाको 2 करोड पर्छ। अहिले चाहिँ 10 लाख ढोर पर्छ। त्यो 20 बिघा जग्गा रक्सी खाएर 20 बिघा सके। 4वटा छोराछोरी अर्का बाख्राको ठाउँमा भैँसीको ठाउँमा लागेर जीवन बिताए। उनी जग्गा सकिएपछि मागेर खान्थे। 2-4 महिना चामल जमाउने, आधा बेचेर रक्सी खान्थे, आधा जान बच्चालाई खोलेको रामफल जिम्मेदार। भिखारी भएर मरि अत्यन्त पीडाले। जग्गा कति? 20 बिघा। अहिलेको मूल्याङ्कनमा उनको 50 करोडको जग्गा, 50 करोडका अरू उले नि मान्दैन। केमा गर्दा पानी पिएर बिसाएर सकियो है। आदतले त्यसो गर्छ, सर्वनाश हुन्छ आदतले। यसै गरी यो झापा जाँदा हजुरहरू इलाम जाने बाटो बुधबारे हडिया खोलाको नजिक बुधबारेमा नयाँ बजार भन्ने ठाउँ छ। इलाम जाँदा तपाईँ देख्नुहुन्छ कहिलेकाहीँ बाटोमा त पूर्वतिरका व्यक्तिलाई नयाँ बजार भनेपछि अहिले पनि थाहा छ। त्यहाँ अलिकति ऐलानी जग्गामा बजार राख्नका लागि जग्गा खोला गरिदिएछ। त्यतिखेरको समाजले सबैले खरको छाप्रो हालेर बजार लगाएछन्। ठुलो 60-70 घर बजार लागेछ। त्यहाँ कति व्यक्तिहरूले रक्सी पारेर बेच्दा रहेछ। लिम्बू राई लिम्बू बढी त्यो बाटो हेर्ने, इलामको बाटो जानलाई। अनि 3 पाने रक्सी चाहिँ कस्तो हुन्छ अरे भन्दा बारुदभन्दा बढी पेट्रोल जस्तो बल्छ अरे 3 पाने रक्सी। के थाहा? एउटा लिम्बूले आएर रक्सी राम्रो 3 पाने छ भनेर सोधेछ। छ नभए आगा हालेर हेर्नुहोस् न भनेछ बेच्नेवालाले। 1 गिलास रक्सी किनेर आगामा हालिएको 60 घर जलेर खाना तिरेर सकिन्छ। मात्र 1 गिलास रक्सीले के हो? अब त्यसलाई पिटे मारे कि के गर्यो त्यो थाहा भइएन। 60 घर जलेको पनि सुनियो। भन्नुको तात्पर्यता आदतले गर्दा आफ्नो सर्वस्वको व्यक्तिले थाहा हुँदैन। एक त शरीरलाई रोग लाग्छ, अर्को सम्पत्ति सकिन्छ, अर्को नराम्रो कर्म पनि। यही हाम्रो काठमाडौँ जिल्लाको एउटा घटना घट्यो। ठाउँ तोक्दा मान्छेलाई अप्ठ्यारो पर्छ। यही काठमाडौँ जिल्लामा आजभन्दा लगभग 22 वर्ष अगाडिको कुरा हो। यही काठमाडौँ जिल्लामा छोरो चाहिँ ड्रिङ्कर, पुरै रक्सी खाने। आमा छोरा मात्रै घरमा बसेका। 3 पर आएर आमालाई जबरजस्ती बलात्कार गरिदिएछ र लागेको बखतमा आमा राति झुन्डिएर मरे। त्यो वेदना खप्न नसकेर एकछिनको बौलापनले के गर्छ के गर्छ हेर्नुहोस् है। हो त्यस कारणले नराम्रो आदत कसरी जोगाउने भने धर्मले जोगाउँछ है। त्यो कुरा धर्ममा अखाद्य अपेयको बनाइ गरेको हुन्छ। धर्म सिद्धान्तमा धूम्रपान नगर, माछा मासु नखाऊ, मदिरा नपिऊ, जुवातास नगर भनेको सभ्य समाजको सृजना गरिने साधन हो नि त। त्यो एकछिन जिब्राको स्वादमा परेर जन्म गर्नु हुँदैन। सेठलाई त आदत थियो, बानी थियो, धोती फेरि नयाँ लुगा लगाए, नुहाइ गरे, सुनको हुक्का लिएर आएर सामनेमा बसेर तमुखो पिउँदै कथा सुन्न थाले। सुनको हुक्का धरेन्द्र देवको बनाइदियो है। पहिले देखियो सेठजी, मैले हिजै तपाईँलाई भनेको थियो कलेजमा बसेर कथा सुन्नुहोस्। पहिला नै तपाईँले तमुखो सुर्ती तमाखु पिउन लाग्नु। यो तमाखु त जीवनमै खान नहुने चिज किन खाएको? तमाखुको विषयमा कबीर साहबले के लेखेका छन् भने, एक तमाखु रूप बिगारी, दूजे लिए कलेजाई फारी, त्रिजे द्रव्य आकार जाई, चौथे आत्मज्ञान नसाई। एउटा त तमाखु खानाले खोकी लागेर राम सिंगार बगेर रूपै बिगारिदियो। दोस्रो कलेजामा पौष क्यान्सर आदि भएर टिबी भएर रोग लाग्यो। तेस्रो बिहान बेलुकाको समस्या, भात खाजाको समस्या टर्दैन, अकार्थमा पैसा खेर गयो। चौथो हरिबस्ने हृदयमा
त्यो बसेपछि हरिभाग्नीलाई आत्मज्ञानदासले कविले लेखेका छन्। सुर्ती भन्ने चिज झारपात जमिनमा उब्जेको चिज हो, खेती हुन्छ सुर्तीको। तर त्यो सुर्ती घाँसमा मिसियो भने गाई भैँसीले त्यो सुर्ती परे घाँसै खाँदैन, थुकिदिन्छ। बाख्रा बुढाले सुर्ती परे घाँस खाँदैन। त्यो मान्छेले किन खाएको भन्दा त्यसको चाहिँ प्रमाण बामन पुराणमा छ, मान्छेले खाने प्रमाण। त्यो के छ भने एकपल्ट स्वर्गमा देवताहरूको आपतकालीन बैठक बसेको। एउटा देवताले सोधे, आज के को आपतकालीन बैठक हो भन्दा कलियुग आउन आँट्यो, सबैले हरिनाम राम नाम जप्छन्, सबैले पाठ पूजा गर्छन्, कीर्तन गर्छन्। कलियुगमा युगौं युग गरेको धर्मभन्दा 24 घण्टा मात्रै निष्ठाले भक्ति गरेदेखि कलियुगमा तुरुन्तै परमपदको बाटो पाउँछ। अब कलियुग आउन आँट्यो, सबै मनुष्यहरू स्वर्ग वैकुण्ठ भरिएर आए भने हामी पाउन कहाँ जाने? पाउनलाई सत्कार हामी देवता त भाग्नु पर्ने हो। संसारका मनुष्यलाई स्वर्ग वैकुण्ठ आउन नदिने उपाय के होला भनेर आजको बैठक राखेको भनेछ। एउटा देवताले उभिएर भए त्यति जाम त म सखाली उपाय के उपाय छ? त्यो देवताले भनेछ, प्राप्ति कलियुगे घोरे नरकाणले हेतले, यो 52 पुराणमा लेखेको श्लोक म भन्दैछु। प्राप्ति कलियुगे घोरे नरकाणले हेतले, घोर कलियुगमा मनुष्यको हितको कारणले म जाउँला। के को हित? नारायण धर्मनाशम सङ्ग्रामिति महिताले, मनुष्य जतिको धर्मनाश गर्न म जाउँला। के रूपले जाउँला? तमाल कीट पश्चापी यत्र तत्र भवन भने सुर्तीको रूप लिएर उम्रिन्छन्, जम्मैले मलाई मानिहाल्छन्। हिजोआज नभन्दै जोइ शक्ति आए पनि कफीभन्दा पहिला फिल्टर अघि सर्छ नि, मानेन। यत्र तत्र भवन भने सबैले मलाई मान्छन्। मलाई मानेपछि के गर्छु? तत्र श्राद्धम न कर्तव्यम, त्यसले गरेको श्राद्ध गरेको नगरी बनाइदिन्छु। पितृनाम दत्तते छ्यम, छोराले पितृ कार्य गर्यो भने छोरो पनि पितृ पनि नरक हालिदिन्छु। त्यसम सन्ध्या वृथा ज्ञानम, त्यसले सन्ध्या लिएको वृथै गराइदिन्छु। वृथा वैराग्य सेवनम, वैराग्य लिएको वृथै गराइदिन्छु। तीर्थ स्नानम व्रतम दानम धूम्रपानम वृथा सदा, तीर्थ व्रत दान धर्म गरेको सबै वृथै गराइदिन्छु। किन त्यस्तो छ तिम्रो त्यो तागत? सोधे देवताले। उसले भन्यो, मेरो सुर्ती जब म सुर्ती पाएर उम्रिन्छु, मलाई जसले खान्छन्, अनि म के गर्छु? अभक्षणं चेत् पापम, आगम्य गमनं चेत् मद्यपानं चेत् पापम, तत्पापं थमालत, यस्व तन्मार्गे नष्टं धूम्रपानत। अभक्षित खाँदा जति पाप लाग्ला, आगम्यमा गमन गर्दा जति पाप लाग्ला, मदिरा पिउँदा जति पाप लाग्ला, त्योभन्दा बढी पाप म सुर्ती भएर मलाई खानेले त्योभन्दा बढी पाप भोग्छ। अनि किन चिन्ता गरे? प्राप्त कलियुगे घरे सर्वगुण समेतरा, तमाल भक्षण सगच्छन् नरकाणले। कलियुगमा जुन मनुष्यले सुर्ती जन्य पदार्थ खाला, त्यसको सर्वस्व पुण्य नाश गरेर नरक हाल्ने, उसलाई ढुक्क भएर बस्छ न भनेर देवताले सुर्ती भएर आएको अरे। देवताले सुर्ती भएर आएको। देवता खान नहुने भनेर मान्छे देवता खाएको छ नि, थाहा छ नि। अन्त भगवान विष्णुलाई विष्णु देवता भनिन्छ। भगवान विष्णुले मत्स्य अवतार लिनु, माछा खाइहाल्छ। कश्यप अवतार लिनु, कछुवा खाइहाल्छ। 12 अवतार लिनु, बँदरले खाइहाल्छ। नृसिंह अवतारमा मात्रै डराउँछन्, बाघदेखि डराउँछन्। अन्त खाने देवता खाने, विष्णु खानेले देवता खान नहुन्छ होइन नि। तर त्यसले कति हानि पुर्याउँछ भन्ने प्रकारको सोचहरू नहुँदैन। कहिले देखेर आएको छ? को देखेर आउने भन्न बरु पछि पर्दैन। कसरी म सभ्यता, शरीर र परिवारदेखि लिएर आत्मालाई कसरी कल्याण गरौँ भन्ने सोच समाजमा कम्ती आउँछ। र भन्नु पहिल्यै सुर्तीजन्य पदार्थ तपाईँले यो गल्ती गर्नुभयो, यो यदि कारणले हानियो नखानुहोस् भन्दा भैरव सेनले सुनको हुक्का उठाएर फोरे हरि आउँछ अगाडि। यति बाधका परेन करो इन वखत, सोच्नुको भए प्राप्त पाओ सुख दित्ता। यति परेनमा बस्यो भने तिमीलाई भगवान प्राप्ति हुनेछन्, तिमीले परम सुख प्राप्त गर्छौ सेठ मान। यह सुख र सुख भैरवका यह बात तपाईँले भन्नुभयो, यति राम्रो प्रमाण दिएर भन्नुभयो यस्तो हो भने ठिक छ। म यदि अब
सुर्ती जन्य पदार्थ छोड्दैमा मलाई परमपदको बाटो र परमपद प्राप्त हुन्छ भने मलाई के कुर्न छ त? ल यो प्रयोग गरौँला। अरू के? माछ मछली सब मासु र आँसु कसैको कसैले नखानु अरे। संस्कृतमा मासुलाई मांस भनिन्छ। मांस भनेको के हो? माँ भनेको आमा,